आज चाहिँ मैले युट्युबमा विशेष गरी सामाजिक सञ्जालमा त्यसमा सबैभन्दा बढी युट्युबमा बढी चर्चित अनुहार डिल्लीराम खनाललाई भेटेका छौँ। इटेरीमा पत्रकार सम्मेलनको क्रममा उहाँलाई भेट भएको थियो र पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रम इनरोमा हुन गइरहेको विषयमा चाहिँ पत्रकार सम्मेलन आयोजना गरिएको थियो र त्यहाँ जाने क्रममा चाहिँ डिल्लीराम खनालसँग भेट भएको थियो। उहाँलाई हरेक व्यक्तिले आफ्नो हिसाबले चिन्ने गर्छन् तर मलाई चाहिँ मेरो व्यक्तिगत सोच विचारमा चाहिँ उहाँका केही विचारहरू उहाँका सोचहरू उहाँका दृष्टिकोणहरू के ठिकै लाग्छ। त्यो क्रममा मैले उहाँलाई भेट गरेपछि केही प्रश्नहरू गरेको थिएँ र ती प्रश्नको जवाफ डिल्लीराम खनालज्यूले कसरी दिनुभएको छ यो हेरौँ। खनालज्यू अहिले इटरीमा हुनुहुन्छ, काठमाडौँमा धेरै सामाजिक विषयवस्तुमा आफ्ना विचारहरू राखिराख्नु भएको छ। इटरीमा चाहिँ इटरीको रामकुमार सुब्बाको निवासमा हामीले यहाँलाई देख्यौँ। यो विशेष गरी राज संस्था र हिन्दू राष्ट्रको आवाज बुलन्द गरिराख्नुभएको रामकुमार सुब्बाको निवासमा देख्दाखेरि यहाँ चाहिँ यहाँ देख्न पाउँदा यहाँलाई हामीले के मानौँ? अब होइन, अब रामकुमार सुब्बा मेरो आदरणीय भाइ हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ। अब उहाँ यता अब पूर्व हुनुहुन्छ, अब म नव घर भए पनि बसाइ मेरो काठमाडौँ झापाली हुनुहुन्छ। उहाँले जुन एउटा विचार बोक्नु भएको छ त्यही विचारलाई फलो गरे हो कि मैले, त्यो विचारलाई फलो गर्ने क्रममा आज उहाँकै निवासमा आउँदाखेरि र साथीभाइहरूलाई चाहिँ जुन होइन एउटा भेटघाटको चाहिँ वातावरण मिल्यो, बडा खुसी लाग्यो। भनेपछि यहाँको हिन्दू राष्ट्र र राज संस्था फर्काउने विषयमा यहाँको विचार के छ? जस्तै अबको आवश्यकता हो नेपालमा? होइन, यो हिन्दू राष्ट्र भन्ने शब्दप्रति मेरो चाहिँ अलिकति असहमति छ, किनभने हिजो पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि जति पनि चाहिँ ससाना चाहिँ राज्यहरू थिए नि त ती सबै हिन्दू राज्यहरू नै थिए कि, त्यसलाई एकीकरण गरिसके पछाडि चाहिँ अधिराज्य हिन्दू अधिराज्य, त्यसमा हुनाले हामीले हिन्दू राज्य भनेर चाहिँ नि यो अल्म लिनुभन्दा सिधै विषयवस्तुमै प्रवेश गर्ने हो कि हिन्दू अधिराज्य नेपाल, त्यो चाहिँ हामीले खोजेका राजाको कुरामा चाहिँ होइन, हिन्दू अधिराज्य जहाँ तपाईँको चाहिँ संसारका जति पनि राजा राजसत्ता भएका मुलुकहरू छन् नि, जस्तो किङडम भन्छ कि अधिराज्य, जस्तो बेलायतमा पनि त तपाईँको चाहिँ के छ भन्दाखेरि राजसत्ता छ नि त होइन, युनाइटेड किङडम भन्छ होइन, भनेको संयुक्त अधिराज्य अधिराज्य नै हो कि राजा भएको ठाउँ। जस्तै यो अभियानमा जस्तै झापाली यहाँ आफै पनि झापाली पनि हुनुहुन्छ, दुर्गा प्रसाई पनि जोडिनु भएको छ, दुर्गा प्रसाईज्यू यो अभियानमा सक्रिय हुनुहुन्छ। अब यसै विभिन्न यस्तै सामाजिक व्यक्तित्वहरू जोडेर अब हिन्दू राष्ट्र फर्किन्छ भन्ने कुरामा हिन्दू राष्ट्रको लागि यहाँको जुन यो एउटा अभियान थाल्नु भएको छ यसले सफलता ल्याउला नल्याउला के छ त? होइन, असफलता भन्ने कुरो त तपाईँको चाहिँ नि यो मूर्खको डायरीमा मात्रै हुन्छ भनेर पनि भन्ने गरिन्छ होइन, हामीले उद्देश्य राम्रो लिएका छौँ र यो सफल नै हुन्छ, किनभने हामीले चाहिँ नि यो र त्यो र यो भनेर चाहिँ नि हामीले कसैलाई चाहिँ विभेद पनि गरेका छैनौँ र चाहिँ अपमान पनि गरेका छैनौँ। हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने भावना त नेपाली जनतामै जागृत हुनु पऱ्यो नि त। यहाँ समस्या के हो भने फुटाउरा मोजगर भन्ने चाहिँ एउटा जुन नेताहरूको चाहिँ एउटा भावना छ नि, त्यो भावनालाई चाहिँ तपाईँको चाहिँ यहाँ जनताले अक्षरशः पालना गरून् भन्ने चाहिँ उनीहरूको चाहिँ ध्येय छ। जस्तो अब अहिले यहाँ यसो विचार गर्नुहोस् तपाईँहरू, अहिले किराँत प्रदेश चाहिँ चाहिन्छ भनेर चाहिँ आन्दोलन चर्किरहेको छ होइन, कतिपयले के भन्छ त्यही किराँतभित्रैबाट पनि हामी मान्दैनौँ, किन भन्दाखेरि किराँतले हुँदैन हामीलाई लिम्बुवान चाहिन्छ भनेर चाहिँ त्यही किराँतभित्रैबाट कि यहाँ विभाजन गराउन खोजिँदैछ। अब त्यसो भने त खुम्बुवान पनि चाहियो भन्ने कुराहरू आयो, लिम्बुवान पनि आयो भनेपछि एउटै चाहिँ नि सानो राष्ट्रलाई नि तपाईँको धुजा धुजा बनाउने र जनतालाई नि तपाईँको विभाजन गराउने चाहिँ एउटा दुष्प्रयास हो यो। हिजो ज जसका घरमा गए लिम्बुका गएर चाहिँ नि तपाईँको चाहिँ नि राँगा भैँसी सुँगुर बुगुर के छन् छप्लक्क चाहिँ छिनायो खायो, लिम्बुवान दिन्छौँ भन्दै चाहिँ हिँडे, राई कहाँ गयो तिमीलाई खुम्बुवान दिन्छु भने जे छन् त्यही सोरसार पारे लुटी ल्याए भुटी खाए पाराले, र जनतालाई नि तपाईँको के हो भन्दाखेरि फुटाउने उहाँहरूको चाहिँ नि जुन एउटा असफल प्रयास छ त्यसलाई नेपाली जनताले तिर्न सक्नुपर्छ। र विशेष गरी यो हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने भावना हामीमा रहेन भने हामी यस्तै यस्तै सानसानो कुरामा चाहिँ अल्झिरहन्छौँ, झैझगडा गरिरहन्छौँ र हामी चाहिँ नि तपाईँको भाइ फुटे गमार लुटे भन्छन् नि, अवस्था मुलुकले त्यही बेहोर्नुपर्छ। पूर्व राजा पनि झापा दमकतिरै हुनुहुन्छ, यहाँ पनि यतै हुनुहुन्छ, भेटघाट भएको छैन यहाँ छैन, भेट्ने सोचहरू केही छ? होइन, भेटेर पनि भन्नु कि होइन,
आफ्नो कर्म गरौँ भन्ने कुरा हो मेरो चाहिँ। रवि लामिछाने छानेर र करिश्मा अन्धर बीचको विवादले यहाँलाई चाहिँ जेलसम्म पुर्याएको अवस्था छ होइन, जेल होइन हिरासतसम्म पुर्याएको अवस्था छ। अब त्यो मुद्दा चाहिँ कहाँसम्म पुग्यो, यहाँ पेसी पनि धाउँदै हुनुहुन्छ भनेर सुने? होइन, यस्तो छ, अब संयोग नै कस्तो पऱ्यो भन्दाखेरि 1,00,000 धरोटीमा अदालतले मलाई चाहिँ छोडिदिया छ, तारिक धाउनुपर्ने अवस्था छ, तारिक यही 20 गते हो। अब 20 गते तपाईँको चाहिँ नि सुनसारीको चाहिँ इनरमा अब नागरिक अभिनन्दन कार्यक्रम छ र त्यसको चाहिँ नि मूल नागरिक समारोह समितिको पनि म सदस्य भएको नाताले ठिक छ अदालतमा चाहिँ एउटा प्रक्रिया हुँदो रहेछ, म यसरी आउन सकिनँ यो कारणले भनेर दिन मिल्दो रहेछ। त्यो गराउनु भएको छ? होइन, त्यो मिल्दो रहेछ तपाईँको कति 11 दिन हो कि 14 दिन कति दिनभित्रमा चाहिँ त्यो एउटा निवेदन दिएपछि त्यो पाइने रहेछ। अलिकति सामी सञ्जालले चाहिँ अलिकति आफूलाई नै हिरासतसम्म पुर्यायो भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ? जस्तै सामाजिक सञ्जालमा अलिकति बढी यहाँको तर्कहरू वितर्क आइराख्दाखेरि चाहिँ त्यही कारणले तपाईँले त्यहाँसम्म पुर्यायो पनि भन्छ नि? होइन, अब त्यो कर्मअनुसारको फल भन्छन्, कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यो अझै पनि म चाहिँ विश्वस्तका साथ के भन्छु भने त्यहाँ सानो एउटा चाहिँ नि टिकटकै भिडियो क्लिप चाहिँ काटेर टिकटकमा राखेर छ, त्यही हेरेर चाहिँ नि मलाई चाहिँ म विरुद्ध चाहिँ नि होइन त्यहाँ उजुरी पऱ्यो। ठिकै छ, अब उजुरी परिसके पछाडि त प्रशासनसँग भागेर भएन, सामना गर्नुपर्छ। त्यही प्रक्रिया अन्तर्गत तपाईँको 1,00,000 धरोटी अदालतले मागेको मैले बुझाएको छु, यो प्रक्रिया चल्दैछ। यहाँ चाहिँ नि तपाईँको चाहिँ यसो विचार गर्नुहोस्, हिजो राजाले चाहिँ नि लुटे खाए आदि इत्यादि भनेर चाहिँ आरोप लगाउनेहरू उहाँहरू नै शासन सत्तामा हुनुहुन्छ। अहिले चाहिँ नै वैदेशिक ऋण हामीलाई चाहिँ लगभग अब यहाँ यिनीहरूले देखाएको छैनन्, 25 खर्बभन्दा बढीको हाराहारीमा हामीलाई डुबाइसकेका छन्। 25 खर्ब नेताहरूले जब चाहिँ नि तपाईँको चाहिँ नि बजेट नै मुलुकको चाहिँ नि 16 खर्बभन्दा बढीको आउँदैन, यसपालि हेर्दै हेर्दै जानु होला। मूल बजेट 16 खर्ब, ऋण तपाईँको चाहिँ नि 25 खर्ब, मुलुक कहाँ पुग्यो होइन र भन्छ? तीमाथि तपाईँको कस्तो समस्या आइदियो भनेदेखि राष्ट्रपति साझा हुन सकेन संस्था, किन भन्दाखेरि कहिले एमालेको राष्ट्रपति, कहिले कङ्ग्रेसको राष्ट्रपति, त्यो पनि चाहिँ एउटा सीमित झुन्डको राष्ट्रपति, यसरी भइदियो नि त। जस्तो अब पूर्व राष्ट्रपतिलाई दिने सेवा सुविधा कति छ, अनि यस्ता राष्ट्रपति हामीले जन्माउँदै लाने कसरी, र तीमाथि फेरि अब एउटा राजाको चाहिँ विशेष चाहिँ महत्त्व मुलुकमा किन पनि छ भनेदेखि राजा सबैको साझा, जस्तो यसमा चाहिँ नि हाम्रो सांस्कृतिक महत्त्वका कुराहरू पनि जोडिन्छन्, धार्मिक आस्थाका कुराहरू छन्, जस्तो पशुपतिनाथ आराध्यदेव होइन, अब शिवरात्रिको पावन अवसरमा त्यहाँ चाहिँ कस्तो हुन्छ भने राजाको उपस्थित अनिवार्य हुन्छ। अब यसो विचार गर्नुहोस्, यही व्यवस्था अन्तर्गत तपाईँको चाहिँ नि मुस्लिम समुदायबाट पनि त राष्ट्रपति हुने भयो नि त होइन, त्यो भइसके पछाडि एउटा राष्ट्र प्रमुखको हैसियतले के त्यो स्वीकार्य हुन्छ त? हुँदैन होला नि त। त्यसो भए हुनाले यी यस्ता चाहिँ नि तपाईँको चाहिँ नि हाम्रै चाहिँ नि त्यो संस्कार संस्कृति तस नस बनाउनका लागि यो चाहिँ नि कसैले खडा गरिदिएको व्यवस्था हो र यसका चाहिँ नि घोडा पनि नभनौँ कुत्ता भन्दो रहेछ, त्यो चाहिँ एउटा लैनचोरतिरको एउटा एमएससी रहेछ होइन, त्यहाँ चाहिँ यिनीहरू दाना पानी खुवाउने गर्दो रहेछ, त्यहाँ कुत्तेकी दाना भन्ने शीर्षक हुँदो रहेछ। भनेपछि विदेशीका कुत्ताहरूले यो देशमा शासन गर्दा हामी जनता शासित हुने भने हामीमा पनि त केही खोड छ कि? किन त्यो शीर्षक मैले फेरि पनि मुद्दा लगाए हुन्छ, केही फरक पर्दैन। मैले फेरि पनि निवेदन गरेँ, लैनचोरतिर एउटा चाहिँ नि दूतावास छ, त्यो दूतावासले यहाँ जसलाई हामी नेता मान्छौँ यिनीहरूलाई दाना पानी खुवाउन कुत्तेकी दाना भन्ने शीर्षकमा यिनीहरू चाहिँ रकम विनियोजन हुँदो रहेछ। भनेपछि यो त प्रश्न हो नि त, यी विदेशीका कुत्ता हुन्, विदेशीका वफादार कुत्ता, जे जे भन्छन् एसपेन भन्छ नि, यिनीहरू यन्त्र मानव हुन्। अब हामी चाहिँ यी चाहिँ तपाईँको चाहिँ विदेशीका कुत्ताहरूको शासन कति दिन सहने नेपाली जनताले, जबकि हामी आफूले आफूलाई के भन्छौँ भने बहादुर नेपाली संसारमा चाहिँ, अनि बहादुर नेपालीले विदेशीका कुत्ताको शासन सहने, यो त अलिक सुहाएन कि? नेपाली चाहिँ संसारभरि स्वाभिमानी नेपाली भनिन्छ, तर शासन चाहिँ विदेशीका कुत्ताको चाहिँ तपाईँको स्वीकार्नु परेको छ। भनेपछि यो हामीले फाल्नुपर्छ र यसलाई ध्वस्त पार्नुपर्छ। र मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रा धार्मिक संस्कार जो छन्, हाम्रो चाहिँ एउटा चाहिँ धार्मिक सद्भाव जे छन्, त्यसलाई चाहिँ तपाईँको भिटो ल्याउनको लागि यो व्यवस्था खडा गरियो, यो क्लियर कुरो छ। यसमा चाहिँ दायाँ बायाँ घुमाएर कुरो गर्नुपर्ने कारणै छैन। त्यसो भए उनीहरूले राजा सबैको साझा भनेर हाम्रो चाहिँ संस्कार संस्कृतिको एउटा चाहिँ मियोको प्रतीकको रूपमा पनि हामीले चाहिँ मुलुकमा राजा र संस्था तपाईँको चाहिँ पुनस्थापना गर्न सकेनौँ भने यो मुलुकको चाहिँ निकट भविष्य भनेको
अफगानी जनताले जे भोगिराखेछ नि विगतमा जे भोगे अहिले जे भोग्दै छन् र भविष्यमा जे भोग्छन् नि त्यही हामीले चाहिँ नि तपाईको निकट भविष्यमा भोग्नु पर्ने अवस्था चाहिँ आइसकेको छ।